पटक पटक फोन आएको छ भने भनिरहनु भएको छ विशेष अतिथि एकाइ पारिश्रमिक लिन्छन् र अतिथिले दुनियाँमा कहीँ हिँड्छन् म त कलाकार हुन गएको होइन म अतिथि हुँ स्पेसल गेस्टको रूपमा मैले आफूलाई प्रस्तुत गर्न गएको छु पुण्य गौतम आजसम्म जति पनि कलाकारिता क्षेत्रमा म्युजिक भिडियोमा टेलिसिरियलहरूमा पुण्य गौतमले अभिनय गरे त्यसमा एक रुपियाँ पैसा ल्याएको छैन अभिनय नै होइन विशेष अतिथिको रूपमा आफूलाई प्रस्तुत गरेको हो त्यसकारण अतिथि भइसकेपछि अतिथिले कहीँ पैसा लिएला त त्यो तपाईँ चिताउनु पैसा त अतिथिले होस् चाहे मन्त्रीलाई होस् चाहे प्रधानमन्त्री सबैलाई चाहिन्छ नि चाहिन्छ त्यो अरूको कुराहरूसँग गर्नुहोस् मेरो कुरा चाहिँ म जिम्मेवारी तपाईँलाई पैसा चाहिँदैन भनेपछि होइन म अतिथि भइसकेपछि आतिथ्यता ग्रहण गरे बापत मैले त्यसको कुनै फी लिन्न यो मेरो एक रुपियाँ लिनुभएको छ तपाईँले जतिसम्म गर्नुभयो ए बाबा मैले भनिसकेँ त तपाईँले अघिदेखि भनिरहेको छु जुङ्गा चल्यो कुरा बुझ्यो तपाईँ कुरा बुझ्न टाठो बाठो नारद मुनि जतिकै चलाख हुनुहुन्छ काको फुल कोइली चोर्नी कोइली भन्दा पनि खोङखार हुनुहुन्छ मैले तपाईँलाई के भन्नु काका सुटिङ हुन्छ के भइरहेको हुन्छ त्यहाँ हामी जान्छौँ हिजो खेम सेन्चुरीजीको त्यहाँ गीतको ऊ भइरहेको थियो मलाई आइदिनुहोस् यसो प्रमोसन भन्नु हो म जान्न किनभने मेरो त्यो गीतमा कुनै भूमिका पनि छैन म यसै यसै दौडिएर जान्न फेरि पुण्य गौतम आजकल खास जाँदा पनि जाँदैन तपाईँ राजनीतिज्ञ राजनीति कर्मी हो कि कलाकार हो तपाईँले आज त्यसको जवाब दिनुहोस् तपाईँले अघिदेखि मैले के भनिरहेको छु विशेष अतिथिको भूमिका त डोनाल्ड ट्रम्पले पनि गरेका होला नरेन्द्र मोदीले गरेका होला सी जिनपिङले गरेका होला प्रधानमन्त्रीज्यूले गर्नुभएको होला टोनी बियरले एउटा नाटकमा विशेष अतिथिको भूमिका निर्वाह गर्नुभएको छ त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिज्ञले स्पेसल गेस्टको रूपमा आफूलाई इन्ट्रोड्युसिङ गर्न सक्छ त्यो ठुलो कुरो होइन दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ माझ समसामयिक विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ र हाम्रो माझमा हुनुहुन्छ डक्टर पिएचडी स्कलर भनौँ या चाहिँ डक्टर भनौँ पुण्य गौतम त्यस्तै गरी चाहिँ नेपाली चारले उपनामले परिचित तिलक कार्की हुनुहुन्छ उहाँ चाहिँ विशेष गरी राजनीति शास्त्रमा दखल राख्ने व्यक्तित्व हुनुहुन्छ समाजका अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँदै हुनुहुन्छ तर कलाकारितामा एकाएक आउनुभयो फेरि विवादमा पनि पर्नुभयो भन्ने समाचारहरू सुनियौँ यो बारेमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ दुवैजनालाई स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार तपाईँको यो सुप्रसिद्ध टेलिभिजन च्यानलमा हामी फ्रिक्वेन्टली कुराकानी गर्छौँ र आज चाहिँ एउटा कन्ट्रोभर्सियल बनाइएको विषयमा बातचित गर्दैछौँ एक्कासी एकाएक भन्नुभयो दुवा दुई के हुनसक्छ विवाद डिबेटहरू हुनसक्छ अब जहाँसम्म तपाईँ प्रसङ्ग उद्धृत गर्नुभयो सायद कुनै गीतको सन्दर्भमा लिनुभएको होला म कलाकार होइन है म स्पेसल गेस्टको भूमिका निर्वाह गर्न गएको थिएँ उहाँ चाहिँ कलाकार हो पछ्यौरी लिसियो कि के अरे समथिङ गीत पछ्यौरी लिसियो के हो त यो बारेमा विभिन्न टिका टिप्पणीहरू भइरहेको छ समाजमा सामाजिक सञ्जालमा पुण्य सरले यसको आज प्रष्ट जवाब साथी मात्राखेर दिनुपर्ने हुन्छ विमल अधिकारीलाई लिएर तपाईँहरूको चाहिँ विवाद के हो र चाहिँ किन विवादमा तान्नु तपाईँ म पछ्यौरी त छैन तर छातीमा पनि होइन गलबन्दी हातमा लिएर भन्न चाहन्छु तपाईँलाई स्पष्ट रूपमा एकजना हेलो टिभी सम्बन्धित भाइ हुनुहुन्छ त्यसपछि उहाँले त्यो टिमको क्रू मेम्बर हुनुहुँदो रहेछ उहाँ एक हप्ता अगाडिदेखि मलाई अफर दिनुभयो मैले भने भाइ सरी म कलाकार होइन त्यस कारण म एटेन्ड हुनु गर्न सक्दिनँ भने होइन तपाईँ स्पेसल गेस्टको रूपमा आइदिनु पऱ्यो एउटा डायलग डेलिभरी गर्नु पऱ्यो तपाईँको कारण गीत प्रमोट हुन्छ र उहाँ तपाईँको उपस्थिति अपरिहार्य छ साथमा नेपाली चार्लीलाई पनि लिएर आउनु होला भन्नुभयो अनि गलबन्दी लिसियो गीतको सुटिङमा तपाईँ किन जानुभयो कसले बोलाएको जसले बोलाएको मैले उसको बारेमा भनिरहेको छु तपाईँलाई त्यही टिमको मेम्बर जसले बिमल अधिकारीसँग तपाईँ डाइरेक्ट कुराकानी भयो मलाई कमल बिमल धमल कुनै अधिकारीले पनि बोलाउनु पर्दैन थियो किनभने त्यो टिमको मेम्बर त्यसको वान अफ दि प्रडक्सन कन्ट्रोल टिमको मेम्बरले मलाई बोलाइसकेपछि त्यही अधिकारीको फेरि म कसको तिन पुस्ते के सबै सर्टिफिकेट देखौँ आदि इत्यादि भनेर पनि भन्दिनँ र बोलाइसकेपछि जाने दायित्व मैले उहाँलाई सोधेँ ए चारिदी यति बेला भइसक्यो के गर्ने भन्दा उहाँले के भन्नुभयो हेर्नुहोस् दाइ त्यो सुटिङ नै गडबड हुनसक्छ हामी नगए तिनीहरूले हत्ते हाले त्यसकारण जानैपर्छ भनिसकेपछि ठिकै छ नि त गएर यसो चिया चिया खाएर आउँला भनेर अनि हामी गयौँ
त्यो प्रसिद्ध घर छ नि एउटा धर्मस्थलीमा शूटिंग घर त्यहाँ पुगियो पुगिसकेपछि अब वहाँ त हामी जान साथ माओली आएको भान्ज ससुराली आएको ज्वाइँ भन्दा चर्को स्वागत गर्नुभयो पुष्प पिष्टिनी गर्न खोज्नुभयो देउतै टप्किएको जस्तो स्वागत गर्नुभयो सङ्गीत करोडमा प्रवेश गर्दै गर्दाखेरि पुण्य गौतमलाई कुनै पनि हालतमा त्यहाँ बोलाइएको छैन आफै चाहिँ कुदेर आउनु भयो रातारात भन्ने कुराहरू आज किन आयो त्यो बाबा त्यो त के भने मान वा नमान मैत्रीमा मेहमान जसरी मैले आफ्नो तारिफ गर्न मिल्दैन त्यो म त कमेन्ट हेर्दिनँ उहाँले मलाई देखाउनु भएको थियो मैले पछि हेर्दाखेरि के बुझेँ भने अहिले होइन कमेन्ट कुरा गरेको छैन सत्य कुराको 40 सर हुन्छ त्यति बेलाको दुधको दुध पानीको पानी छुटाउने 40 सर एकछिनपछि बोल्नुहुन्छ यस्तो हो त्यतिखेर हामी त्यो अतिव्य सिरियलको सुटिङ बेलुकासम्म भइरहेको थियो र म मन्त्रीको रोल र म पिएको रोल गरिरहेको थियौँ र त्यतिखेर उहाँ साथ परिसकेको थियो सुटिङबाट फर्किँदा फोन गरेको गरे गरेको गरे गरे पाँच सात चोटि नै फोन आएर दिक्क भइसकेपछि अनि उहाँले म भ्याउँदिनँ फोनको कल लिस्ट देखाउन सक्नुहुन्छ जस्तो कुरा हो किनभने म पनि अब एउटा कलाकारितामा लामो समय गरेको मान्छे अब त्यहाँ नजाने भने रोकिन सक्छ त है अप्ठ्यारो पर्छ भनेर हामीहरू गयौँ त्यहाँ गएपछि उहाँहरूले भव्य स्वागत गर्नुभयो वेलकम गर्नुभयो इन्टरभ्यूहरू पनि भयो यताउता भयो अब त्यो बगैँ त मसँग अहिले टिकटकमा पनि भिडियो छ र तपाईँले नबताए त्यो नयाँ शैली कुन कुन उसमा त्यो खिचेको पनि छ अहिले गएर त्यहाँ हेर्न सकिन्छ त्यो अहिले अब त्यो आवश्यकतै पऱ्यो खोज्न सकिन्छ अनि त्यसपछि गएपछि अनि त्यहाँ गयौँ गइसकेपछि अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरू भोलि हिट हुन्छ अब चार्लीजीले पनि अलिकति पुतलीकट मिलाएर यो पछ्यौरी लिस्यो भन्ने गीत एकदम राम्रो छ यो गीत त हेर्नुपर्छ भनिदिनु पऱ्यो भन्नुभयो अनि त्यहाँ गइसकेपछि अनि त्यो डाइलेक्ट उहाँहरूले मिलाउनु भयो र डाइलेक्ट मिलाएर ल अनि उहाँको र मेरो त्यो डाइलेक्ट पनि गरियो अनि गरिसकेपछि उहाँहरूले लास्टमा पनि के गर्नुभयो भन्दाखेरि त्यो सुटिङबाट बाहिर निक्लेपछि नि हिँड्ने बेला अनि यतापट्टि साइडमा बोलाएर यसो गरौँ टिकटक तिन चारवटा मोबाइल तेर्साउनु भयो र टिकटक यसो गरौँ न अनि पुण्य दाईले बोलेपछि हिट हुन्छ गीत बोलेर अब त्यो एउटा गीत त्यत्रो भइसक्यो भाइरल भएको छ त्यो भएर तपाईँले यो पछ्यौरी लिस्यो भन्ने गीत एकदम राम्रो छ हेरिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भन्नुभयो अनि मलाई पनि ल चार्लीजीले पनि तपाईँले यस्तो पुतलीकट मिलाएर ल एकदम राम्रो छ यो गीत त हेर्नै पर्ने हो पछ्यौरी लिस्यो एकदम राम्रो छ भन्न लगाउनु भयो अनि त्यो गरेर दुनियाँ दिवाना गरेर हामी राति कति 10-11 बजे सकेको थियो त्यतिखेर राति हामी फर्केका हौँ भनेपछि तपाईँहरूको पुण्य गौतम र नेपाली चालीको नाम त्यो गीत करोडमा प्रवेश गरायो चल्यो होइन होइन अब धेरै प्लस पोइन्ट भयो भने तपाईँको अब कमेन्ट हेरौँ सबै हेरौँ अब होइन एउटा हिसाबले भन्दा त टिमको आफ्नो आफ्नो मेहनत होला सबैको मेहनतले राम्रो गरियो होला तर तपाईँको हामी त्यही जाँदै होइन भन्न त योगदान पनि छ नि योगदान छ नि हाम्रो उहाँले हामीलाई हामी ढाँटको निम्ति खाइ पत्याउनु भन्छन् हामी नबोलाएको ठाउँमा जाने तपाईँले कहिलेदेखि यो च्यानल अदालत बनाउनु भयो थाहा छैन तपाईँ वकिल र म यहाँ एउटा इजलासमा उभिएको व्यक्ति जस्तो भएर हामी डिबेट गरिरहेका छौँ र ल म तपाईँलाई एउटा कुरा भन्छु उहाँहरूले एउटा कुरा ख्याल गर्नुपर्छ म हामी श्रेष्ठस्थानी पत्ता कथा अहिले घर घरमा चलिरहेको छ गोमा ब्राह्मणीको भोजमा नबोलाइकन गएको कपिल ब्राह्मण जस्तो पटपट घुम्दैनौँ कहीँ पनि गएर निमन्त्रणा बाबा पत्र लेखेर के के गरेर ल्याप्चे हानेर त्यो हामीलाई फुर्सद पनि लिएर तपाईँसँग भिडियो गरेर आउँथ्यो पटक पटक फोन आएको छ भनेर उहाँले भनिभन्नु भएको छ विशेष अतिथि एकाइ पारिश्रमिक लिन्छन् र अतिथिले दुनियाँमा कहीँ लिन्छन् म त कलाकार हुन गएको होइन म अतिथि हुँ स्पेसल गेस्टको रूपमा मैले आफूलाई प्रस्तुत गर्न गएको छु पुण्य गौतमपछि आजसम्म जति पनि कलाकारिता क्षेत्रमा म्युजिक भिडियोमा टेलिसिरियलहरूमा पुण्य गौतमले अभिनय गरे त्यसमा एक रुपियाँ पैसा ल्याएको छैन अभिनय नै होइन विशेष अतिथिको रूपमा आफूलाई प्रस्तुत गरेको हो त्यसकारण अतिथि भइसकेपछि अतिथिले काहीँ पैसा लिएला त त्यो तपाईँ पैसा त अतिथिलाई होस् चाहिँ मन्त्रीलाई होस् चाहिँ प्रधानमन्त्री सबैलाई चाहिन्छ नि चाहिन्छ त्यो अरूको कुराहरूसँग गर्नुहोस् मेरो कुरो चाहिँ म जिम्मेवारी तपाईँलाई पैसा चाहिँदैन भनेपछि होइन म अतिथि भइसकेपछि आतिथ्यता ग्रहण गरे बापत मैले त्यसको कुनै फी लिन्न यो मेरो एक रुपियाँ लिनु भएको छ तपाईँले जतिसम्म गर्नुभयो ए बाबा मैले भनिसकेँ त तपाईँलाई अघिदेखि भनिरहेको छु जुङ्गा चल्यो कुरा बुझ्यो तपाईँ कुरा बुझ्न टाठो बाठो नारद मुनि जतिकै चलाक हुनुहुन्छ काकको फुल कोइली चोर्नी कोइली भन्दा पनि खोङ्खार हुनुहुन्छ मैले तपाईँलाई के भनौँ अनि अर्को कुरो के भने जस्तो तिन चारवटा कुराको बलियो त्यहाँ एभिडेन्स छ एक नम्बर एक
सहरमा काका सुटिङ हुन्छ के भइरा हुन्छ त्यहाँ हामी जान्छौँ हिजो खेम सेन्चुरी जीको त्यहाँ गीतको ऊ भइरहेको थियो मलाई आइदिनुहोस् यसो प्रमोसन भन्नु हो म जान्न किनभने म त्यो गीतमा कुनै भूमिका पनि छैन म यसै यसै दौडिएर जान्न फेरि पुण्य गौतम आजकल खास तपाईँ जाँदा पनि जाँदैन तपाईँ राजनीतिज्ञ राजनीति कर्मी हो कि कलाकार हो तपाईँले आज त्यसको जवाब दिनुहोस् तपाईँले अघिदेखि मैले के भनिरहेको छु विशेष अतिथिको भूमिका त डोनाल्ड ट्रम्पले पनि गरेका होला नरेन्द्र मोदीले गरेका होला सी जिनपिङले गरेका होला प्रधानमन्त्रीज्यूले गर्नुभएको होला टोनी बियरले एउटा नाटकमा विशेष अतिथिको भूमिका निर्वाह गर्नुभएको छ त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिज्ञले स्पेसल गेस्टको रूपमा आफूलाई इन्ट्रोड्युसिङ गर्न सक्छ त्यो ठुलो कुरो होइन जहाँ तक यो सवाल छ म त्यो के अधिकारीले उहाँको नाम बिमल अधिकारी भाइलाई के भन्न चाहन्छु भने भाइ धीरेन साक्यले कुनै बेला आई डोन्ट नो अबाउट राजेश हमाल हुइज हि भनेर यसो कुम हल्लाउँदाखेरि राजेश हमालको लेभलमा पुनः लगाइसके धीरेन साक्यले अहिलेसम्म खुनको आँसु बगाउनु परेको छ होइन मैले भन्न खोजेको के भने उहाँहरूले पनि त्यो कुरामा हेक्का राखेर बोल्नुपर्छ मैले प्रतीकात्मक भाषामा तपाईँलाई निवेदन गरेँ अर्को कुरो के छ भने त्यो दिन नयाँ शैली लगायतका अनलाइन टिभी लगायतका टेलिभिजन च्यानलमा तपाईँ गएर हेर्न सक्नुहुन्छ आजभन्दा एक महिना समथिङ 35-40 दिन अगाडिको भिडियो सायद एक महिना अगाडि भनेर देखाउला त्यहाँ उहाँहरूले के बोल्नु भएको छ याद छ म अञ्जली बहिनीलाई धन्यवाद दिन चाहन्छु उहाँहरू यति खुसी हुनुभयो खुसीले झुम्नुभयो र अधिकारी भाइ खुदले भन्नुभएको छ पुण्य गौतम दाई आउनुभयो मलाई त एकदम खुसी भयो उहाँ त एकदम भाइरल हो झामलेजी पनि आउनुभएको छ हामी खुसी भएका छौँ त्यो भिडियोमा बोल्ने कुनै भूत त होइन होला नि भिडियो तपाईँ भरे गएर ट्याली गरेर काटेर लगाइदिनुहोस् बरु त्यो सक्नुहुन्छ म किन फोन गर्छु आफ्नो एकदमै जनतालाई भ्रममा राख्नुभयो के साँच्चै पुण्य गौतम नबोलै गएका हुन् त्यहाँ भन्ने खालको प्रश्न चिन्ह छँदैछ भन्दैछु नयाँ शैली भन्ने च्यानलमा गएर भयो यदि त्यसो हो भने बिमल अधिकारीजीले चाहिँ तपाईँको छाती कुटेर पुण्य गौतम चाहिँ नि सचिन परियारमा पनि बिचरा एउटा प्रतिभाशाली भाइ अहिले नयाँ नयाँ काम गरिरहनु भएको छ अघिदेखि मैले के भनिरहेको छु 12 वर्ष रामायण पढाएँ सीता कसको जोइ मैले भनिरहेको छु त्यो भिडियोमा हेर्नुहोस् न तपाईँ हामीले आमन्त्रण गरेको आउनु भएको छ त्यसो भने हामी निकै खुसी भएका छौँ उहाँको प्रतीक्षामा थियौँ भनेर त्यो भिडियोमा उहाँले बोलिरहनु भएको छ भरे गएर भिडियो आमन्त्रण गरेर पुण्य गौतममा आउनु भयो त्यही त त्यो भिडियो हेर्नुहोस् न त्यही छ त म अहिले देखाइदिन सक्छु छातीमा किन राख्नु पऱ्यो भिडियो आफै प्रमाण छ उहाँले पनि भनिरहनु भएको छ छाती टाउको काका राख्नु पर्ने हो राखौँला यदि त्यसो भने बिमल अधिकारी लगायत होल टिमले यो भिडियो हेर्नुहुन्छ के सुझाव दिनुहुन्छ के सन्देश एउटा कुरा के छ भने सायद बफेलो सोल्जर्स गाउने विश्वप्रसिद्ध गायक बब मार्लीले ठिकै भनेका थिए आवश्यकभन्दा ज्यादा इज्जत र समय कसैलाई पनि नदिनु त्यसैले तपाईँको टाउकोमा टेक्न सक्छ भनेर सायद उहाँले ठिकै भनिरहनु भएको तपाईँको टाउकोमा टेकियो आज टाउकोमा टेकेर ढाडमा हान्ने कोसिस हुँदा पनि मैले आफूलाई ककरले हाने त ढाडमा ककरले टाउकोमा टेके अघि ककसको नाम लिनु हो र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु बिमल भाइ बिमल होइन कि कमल हो अब मेरो एकजना राजनीतिक कर्मी साथीको नाम त्यस्तै छ मैले त उहाँ भन्ठानेको हज मैले उहाँलाई खास पहिला चिनेको पनि थिइनँ चिन्नै पर्छ यो जरुरी पनि छैन र म माफ गर्नुहोला कलाकारको बहुत इज्जत गर्छु इज्जत दिन्छु म कलाकारहरूको तारिफ गर्छु कलाको पारखी हुँ तर म कलाकार होइन अर्को कुरा के छ भने करोडको क्लबमा परेको अथवा करोड भ्युजको सलामी खाएकोमा हामी आफैले आफैलाई बधाई दिन त नमिल्ला तर होल टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु मैले बुझेको छु यो गीत करोड मात्र होइन 2 करोड 3 करोड पनि पुग्ला अगाडि बढ्ला एकदम ऱ्यापिडली यो बुलेट बुलेट ट्रेनको गतिमा यो गीत अगाडि बढिरहेको छ को हो बुलेट ट्रेनको गतिमा यो निरन्तर अगाडि बढिरहेको छ यो गीत र सायद यसले सालको पाता टपरीको रेकर्ड पनि ब्रेक गर्ला कि अथवा गलबन्दी च्यातियोको रेकर्डलाई पनि यसले उछिन्ला कि अनि अर्को कुरा चाहिँ एउटा हुनसक्छ है कलाकारहरू अलिकति स्टन्ट गर्छन् पब्लिसिटी स्टन्टमा विश्वास गर्छन् कसिप चाहन्छन् जस्तो केही कन्ट्रोभर्सी आओस्
यो गीतको विषयमा यति भनिसकेपछि पुण्य गौतम एग्रेसिभ हुन्छ, चिडिन्छ, उसले तातो तातो प्रतिक्रिया व्यक्त गर्छ, त्यसपछि भ्युज त टनाटन जान्छ भनेर उहाँले यदि सोच्नु भएको हो भने भर्खर बुद्धिबङ्गामा आएका भाइलाई म के भन्न चाहन्छु भने त्यसरी कसैको पनि व्यक्तित्वमाथि तपाईँले यो छाप्ने कोसिस कृपया नगर्नु होला। आज तपाईँले कमेन्ट हेर्नु, उहाँले देखाउनुहुन्थ्यो, म आफै त कमेन्ट कुनै पनि हेर्दिनँ, आर्टिस्ट खबर लगायतका मिडियामा आएको कमेन्ट तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। बिचरा त्यो सचिन भाइ भनेपछि तपाईँको मानहानि गरेर गीतलाई अझ हिट बनाउन खोज्यो तपाईँ आशा यो अलिकति कन्ट्रोभर्सीमा ल्याएर हिट खान खोजेको चाहिँ हुन सक्छ, किनभने अब अर्को कुरा सबै तथ्य उहाँको मनको एक्सरे फोटोकपी लिने हैसियत त मेरो छैन नि त, म अन्तर्यामी होइन, म नास्तविकवश होइन, मलाई बाल्यकालमा बन्दाकृति लगाएर कुनै दिव्य ज्ञान पनि दिएको छैन, त्यस कारणले गर्दाखेरि त्यो विषयमा मैले यसै भन्न सक्दिनँ। र अर्को कुरा के छ भने कलाकारिताको इज्जत गर्ने हो भने त्यो सानो बाबु सचिनको पनि इज्जत गर्न जानु, बिचरा त्यो सानो बाबु उहाँको बुवा त्यस बहादुर परियार उहाँ पनि मेहनती हुनुहुँदो रहेछ, र त्यो सानो बाबुलाई हेरेसमेन्ट हुने गरी अनि के भनेको रे गोठ जस्तो बनाइयो भनेर किन भनेको। त्यसैले अर्को कुरा पनि म भन्न चाहन्छु कि अब जालन्धरको रूप धारण गरेर कुनै पनि पार्वतीको छल, जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्षम कोही पनि हुँदैन, र बल्ल पर निर्माय माकुरी जालैमा भने जस्तो स्थिति भएको छ, कहीँ पनि नजर कहीँ पनि निशाना, सिकारी खुदिया सिकार हो गया, आफ्नै बोलेको बोलीले गर्दा उहाँलाई अहिले भत्भती बोलिरहेको छ। त्यसको विषयमा उहाँले अब यो भाइ बहिनीहरूको यो यसलाई त मैले धेरै ठुलो आकाशै खसे जस्तो धरती नै फाटे जस्तो बवाल विषय त बनाएको छैन। ए बाबा मैले त्यसो भनिरहेको छैन, उहाँले जे गर्नुहुन्छ उहाँको इच्छा हो, म त्यो विषयमा त्यति ध्यान पनि दिन्न, ठिक छ, यो उहाँको विवेकले गर्ने कुरा हो। अब एउटा सामान्य अध्ययन भएको साधारण भाइ बहिनी हो, धेरै म टाउको पनि दुखाउँदिनँ, उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई बरु म शुभकामना दिन चाहन्छु, मलाई यदि कसैले पत्थरले हान्छ भने पनि म फुलले स्वागत गर्न चाहन्छु। चामीजी के छ तपाईँकोमा प्रचण्डको भाषा सापट लिएर म भन्न चाहन्छु, नाटकै हो यो, नाटकै हो, नाटकै हो यो। अब प्रधानमन्त्रीज्यूको भाषा सापट लिएर भन्नु पर्दा नौटङ्की नै हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो बजा, सब नौटङ्की त्यसो भने नौटङ्की नभए के त, अस्ति भर्खर भेटेको छ, त्यत्रो स्वागत गरेको छ, चिया पिलाएको छ, दाई भनेको छ, टिकटक खिचेको छ, सुटिङ रिपोर्ट बनाएको छ, पुण्य दाई र चारीको कारण हामी गौरवान्वित भयौँ भनेको छ, कमेन्टहरू हेर्नुहोस् आज के भनिरहेका छन्, पुण्य गौतमको कारण हेर्न आएको भनेर मोर देन 60% मान्छेले कमेन्ट गरिरहेका छन्। त्यसकारण नाटकै हो, नौटङ्की नै हो भनेर निष्कर्ष निकाल्नु पर्ने त अवस्था आयो नि त हजुर, के छ तपाईँको? अब म चाहिँ के भन्छु भन्दाखेरि, अब उतिखेर चाहिँ त्यति गरेर बोलाउनु भयो र उहाँले जति बोलाएर यस्तो उस्तो इधर उधर त्यो अब नौटङ्की धेरै नै भयो, त्यहाँ त नौटङ्की नै हो त्यो मलाई थाहा छ, र त्यो भइसकेपछि अनि अहिले आएर तपाईँको उहाँले के भन्नुभयो भन्दाखेरि, अस्ति पनि अब त्यो सचिनले पनि एकदमै ऊ गर्यो, अब त्यो 50,000 रुपियाँ लियो रे कुनमा भन्ने किसिमको प्रतिक्रिया पनि दिनुभयो, र अहिले चाहिँ अब यो चार्ली पनि भाइरल हुन पनि ईर्ष्या गरे पनि हुन सक्छ है। फेरि अर्को कुरा के छ भने पुण्य गौतमको बढी हाइलाइट हो, उहाँले बुझ्नुपर्छ नेपालको सोसियल मिडियाको नम्बर वान भ्युज मेकरलाई बोलाउने अनि ईर्ष्या गरेर हुन्छ, उहाँले आफ्नो व्यक्तित्व बनाउनु पर्यो, त्यो अनुसारको खुबी निर्माण गर्नु पर्यो नि, म मेरो उहाँसँग प्रतिस्पर्धा छैन र उहाँले मसँग कुन फिल्डमा प्रतिस्पर्धा गर्ने, उहाँको आफ्नो फिल्ड छ, चार दिनका चाँदनी फिर अधेरा झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतु जस्तो नहुनुहोस् म यही भन्छु। त्यसपछि तपाईँको अब किनभने अर्को कुरा पनि उहाँले कुरा गर्दा गर्दै मलाई फुर्यो, कुनै समय म सलमान खान भन्दा पनि व्यस्त छु भन्ने, र साँच्चै व्यस्त पनि रहेका राहुल राय आशिकी वानको हिरो आज कहाँ छन्, नेपालको फिल्म इन्डस्ट्रिजमा कुनै रोल पाइन्छ कि भनेर यता चाहिरहेका छन्, दीपक तिजौरी पनि कम व्यस्त थिएनन् कुनै समय बलिउडमा, नेपालमा पनि कैयौँ नायकहरू आए, सट्टा आए, सर्र आए, आदि जस्तो आए, तुफान जस्तो हराए, बाँकी कुरो तपाईँ भन्नुहोस्। उहाँले चाहिँ के भन्नु भन्दाखेरि, अब यी भाइरलहरूले गर्दाखेरि चाहिँ पुरा बिग्रियो अरे, अब तपाईँको त्यही गीत गाउने गायिका पनि भाइरलबाटै आयो,
भाइरल बाटै चिनिएर त्यहाँसम्म पुग्या हो हैन र त्यो अरुको रिस्ट डा नै गरे हो भन्छु म किनभने एउटा कलाकार भएर कलाकारलाई इज्जत गर्न जानिन्न भनी एउटा बच्चाहरु जुन भाइरलहरु अहिले आइरा छन् तपाईको सचिनको कुरा भयो अनि त्यसपछि उहाँले के भन्नु भन्दाखेरि नेपाली चारली सचिन परियार इनीहरु अहिले भाइरल भएर स्टुडियो छिरेपछि तपाईको स्टुडियो नै अब भैँसीको गोठ भयो रे के ल हेर्नुस अब त्यहाँ थोरै त भैँसीको गोबर ल्याएर घोटाका छौँ हामीहरूले र हामीहरूले अब हाम्रो प्रति उहाँलाई त्यस्तो रिस अहिले यो चारली पनि भाइरल भएर एकदम भन्ने किसिमको कुराहरू पनि गर्नुभयो किनभने हामीहरूले उहाँको गीत सङ्गीत चोरेको छैन उहाँको कुनै बर्बादी गरेको छैन उहाँको कुनै कम्पनीलाई हानिबानी गरेको छैन सबैले आफ्नो आफ्नो एउटा कला गरेर खाएका छन् एउटा हामीहरूले आफ्नो अभिनय गरेर पैसा लिएका छौँ जे गरेका छौँ उहाँलाई चाहिँ हामीले ल्याएको पारिश्रमिकप्रति पनि रिस्क्यो त्यो भन्नुको मतलब उहाँले मै ठुलो हो त्यो पारिश्रमिक पनि मैले लिन पाए हुन्थ्यो अथवा भन्ने किसिमको घमण्ड उहाँमा छ र त्यो घमण्ड धेरै टिक्दैन किनभने हिजो पनि तपाईँको रावणको पनि त्यत्र सेना हुँदा लास्ट राम्रो लक्ष्मणले जितेर रित्तै थिए होइन त्यो भएको भएर त्यो घमण्ड गर्दै नगरे हुन्छ किनभने त्यो दुधको दुध पानीको पानी थाहा नै हुन्छ र यो चाहिँ अब हामीमाथि अपमान गर्ने कुरो भइरहेछ र मलाई एउटा कलाकारिताको हिसाबले पनि मलाई पनि धेरै नै उहाँले त्यो गर्नुभएको छ अब कानुनी उपचारमा त नलागौँ किनभने अब ठिक छ अब बोल्ने बोल्दै गर्छन् परिआयो भने खोजिन्छ परिआयो नै भने उहाँहरूले बढी नै गर्नुभयो भने अहिलेसम्म चाहिँ मैले ठिकै छ केही बोल्नुभयो होला अब भन्ने कुरो हो किनभने म नि अब एउटा लामो समय धेरै एउटा 11-12 वर्ष फिल्म इन्डस्ट्रीमा काम गरेँ एउटा सङ्घर्ष गरेर आएको कलाकार हो र कलाकारिताको हरेक मलाई थाहा छ तर उहाँले चाहिँ भाइरल भएर 81 आएको भन्दाखेरि चाहिँ हिजो नै उहाँ जस्तो गाउँबाट झोला बोकेर आएको होइन म पनि काठमाडौँमा 11-12 वर्षदेखि सडकबाटै एउटा कलाकारिताको अध्ययन गरेर अहिले जुन एउटा फिल्म सेक्टरमा पनि एउटा लामो समय काम गरेर एउटा प्रोडक्सन म्यानेजरसम्म भएर पनि आएको उहाँले चाहिँ आफूले चाहिँ गाउँबाट झोला बोकेर आएपछि त्यही नै सम्झिनुहुन्छ होइन तपाईँलाई चाहिँ झोले नै सम्झिनुभयो उहाँहरूले होइन अब मलाई चाहिँ तपाईँको के भन्नुभयो भन्दाखेरि अब मलाई विशेष गरेर मलाई चाहिँ अब के भन्नुभयो उहाँले भन्दाखेरि अब गाउँबाट भर्खर झोला बोकेर आएका भन्ने चाहिँ अब सचिन परियार र मलाई चाहिँ उहाँले के भन्नु भन्दाखेरि भर्खर गाउँबाट झोला बोकेर आएर स्टुडियो छिरे र स्टुडियो पनि दुर्गन्ध भयो अथवा भैँसीको गोठ भयो भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ कुन चाहिँ के अमेरिकामा गएर सङ्गीत सिकेर आउनुभयो र कुन चाहिँ डाङ्कु मुला हो र उहाँ पनि होइन उहाँ पनि हिजो त्यही गाउँबाट झोला बोकेर आएको काठमाडौँमा लन्ठ्याङ मन्ठ्याङ गर्नुभयो होला अहिले पनि के लुतो हो र अलिअलि पब्लिकले चिन्तन होला अलिअलि गीत सङ्गीत होला त्यो आफ्नो आफ्नो ठाउँमा सबै हिट छन् नि त्यो कुरा हो नि त त्यो भएर अब त्यस्तो होइन त्योभन्दा पनि होइन यस्तो हो होइन यस्तो हो जस्तै कलाकारितामा कसरी बुझिन्छ भन्नुहुन्छ नि तपाईँको जस्तै मैले आफ्नो तर्फबाट भने कलाकारितामा छ जस्तै त्यो भिडियो मैले प्रत्यक्ष हेरेँ भिडियो हेर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि भाइरल भएर आउने 45-50 हजार एकैचोटि रेटमा आउने होइन मैले मागेँ होइन त्यो सचिन परिवारको र त्यो जोडेर उहाँले सबै कुरा जोडेर भन्नुभएको छ सचिन परिवारले भन्नुभएको छ 45-50 हजार कुनमा लिएरे र हिजो भाइरल भएर सङ्गीत कुनै सङ्गीत सङ्गीत नसिकेर डाइरेक्ट स्टुडियोमा गएर गीत गाएर सहयोगको बहाना गर्ने हामी गर्छौँ सहयोग हामी रहे आउनुहोस् भन्ने किसिमको कुरा पनि गर्नु उहाँसँग अद्भुत सम्पत्ति कहाँ छ र सहयोग गर्नलाई त्यो कमाएर होइन स्टुडियोमा फोहोर त अब हामीले त्यहाँ गएर दिसा पिसाब गराएको छैन फोहोर मैला गराएको छैन हामी पनि कलाकार हो गाउँ नै गा हो अब हामी त्यहाँ गएर छिर्दा उहाँलाई अब फोहोर हुन्छ भने त अब मैले के गरौँ र होइन अब हामीहरूले चाहिँ त्यो गराएको छ उहाँले त्यो भन्नुको अर्थ सिधै भाइरल भएर आएर अब तपाईँको स्टुडियोमा छिरेर तपाईँको त्यहाँ भैँसीको गोठ बनाएँ भन्नुको मतलब त सिधै गाउँबाट झोला बोकेर त्यहाँ आउनुको मतलब त्यही नै त हो नि भर्खर गाउँबाट आएर तपाईँ भैँसी हो त तपाईँले कसरी गोठ बनाउनु अब त्यो त कसरी त उहाँलाई सोध्नुपर्छ म नि स्टुडियोमा गएर उहाँले जस्तै गएको हो म नि एउटा कलाकार हो त्यो मेरो नाताले त्यो हो उहाँले अब कसरी त्यो देख्नुभयो उहाँको आँखामा प्रब्लम हो कि आँखा चेक गराउन पर्ने हो कि त्यस्तो धेरै नै समस्या भयो इन्डियातिर दिल्लीतिर लगेर उपचार गराएर अब अथवा केही गर्दा हुन्छ त्यो उहाँको भनाइ अब त कसरी भन्नुभयो अब हामीहरूले चाहिँ स्टुडियोमा छिरेर फोन गरेका छैनौँ हस् हस् थ्याङ्क यू सो मच दुवैजनालाई धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद